नमस्ते सबैलाई। आज चाहिँ हामी इनहेरिटेन्सलाई चाहिँ कसरी चाहिँ पाइथनमा युज गर्न सकिन्छ त्यसको बारेमा सिक्नेछौँ। सुरुमा चाहिँ इनहेरिटेन्स भनेको के हो? इनहेरिटेन्स भनेको चाहिँ एउटा प्यारेन्ट क्लासको प्रोपर्टीलाई चाहिँ हामीले चाइल्ड क्लासमा चाहिँ इनहेरिट गर्ने है। जस्तै फर इक्जाम्पल मानौँ कि प्यारेन्ट क्लास चाहिँ हाम्रो पर्सन छ र हामीले चाहिँ चाइल्ड क्लास स्टुडेन्ट बनाउनु पर्ने छ है। पर्सन प्यारेन्ट क्लास पर्सनको एट्रिब्युटहरू के हुन्छ? नेम हुनसक्छ, पर्सनको एज हुनसक्छ है। र त्यही इन्फर्मेसनलाई हामीले स्टुडेन्ट क्लासमा ल्याउनु पर्यो भने स्टुडेन्ट क्लासको लागि फेरि हामीले नेम एज चाहिँ फेरि लेख्नु परेन, त्यसै हामी लेख्नु परेन। हामीले डाइरेक्ट त्यो प्यारेन्ट क्लासलाई इनहेरिट गरेर हामीले त्यसको नेम अथवा एज लेख्न सक्छौँ स्टुडेन्टको, र त्यसमा चाहिँ त्यसको स्टुडेन्टको चाहिँ एडिसनल इन्फर्मेसनहरू पनि राख्न सक्छौँ है। अब त्यो कसरी गरिन्छ हेर्नुहोस् है। सुरुमा चाहिँ हामीले प्यारेन्ट क्लास चाहिँ बनाउनु पर्यो, क्लास लेख्नु पर्यो, प्यारेन्ट क्लासको नाम पर्सन छ, कोलन दिनुहोस् है। अब यसको मेथड लेख्नुहोस्, मेथडमा चाहिँ हामीले आइएनआइटी इनिट भन्ने लेख्नुहोस्। यसमा चाहिँ ल अहिले नेम मात्र दिउँ है, सुरुमा नेम दिउँ। नेम दिइसकेपछि नेम दियौँ है। अब चाहिँ यो नेमलाई चाहिँ नेमको अब्जेक्ट सेल भन्ने अब्जेक्ट डट नेम गऱ्यौँ। अब यहाँ चाहिँ नेमलाई चाहिँ ल्याउँछ है, नेमलाई चाहिँ प्रिन्ट यहाँ गर। अब नेमको भ्यालु चाहिँ सेल्फ डट नेममा नेमको भ्यालु हाल्छ। अब हामीले अर्को मेथड क्रिएट गऱ्यौँ। अर्को मेथडमा चाहिँ INTRODUC इन्ट्रोड्युस भन्ने यहाँ चाहिँ हामीले सेल्फ दियौँ। यसमा चाहिँ हामीले प्रिन्ट गऱ्यौँ है, PRINT प्रिन्ट माई यानी नेम इज भनेर प्रिन्ट गऱ्यौँ, कमा SELF सेल्फ डट यानी नेम दियौँ, इन्टर गऱ्यौँ है। अब इन्टर गऱ्यौँ। अब हामीले चाहिँ चाइल्ड क्लास क्रिएट गर्ने, कसरी क्रिएट गर्न सकिन्छ भने क्लास लेख्ने, त्यसपछि चाइल्ड क्लासको नाम के दिन चाहन्छु? स्टुडेन्ट दिन चाहन्छु। त्यसलाई अनि पर्सन अनि प्यारेन्ट क्लास पर्सनलाई चाहिँ इनहेरिट गर्छौँ त्यसमा है। अब डबल कोलन दिने। अब चाहिँ यसको पनि मेथडहरू हुन्छ, यसको पनि एट्रिब्युटहरू हुन्छ है। यसको मेथडहरू, यसको चाहिँ पहिला चाहिँ इनिट भन्ने मेथड हुन्छ, इनिट INIT इनिट INIT आफै आउँछ है, इनिट गर्नुहोस्। सेलमा चाहिँ यसको पनि स्टुडेन्टको पनि नेम हुने भयो अथवा स्टुडेन्टको ग्रेड पनि हुन्छ। अहिले हामी नेम र ग्रेडलाई लेखौँ है। अब हेर्नुहोस् है, अब हामीले फेरि यसको लागि चाहिँ सेल डट नेम इक्वल टु नेम प्रिन्ट माई नेम इज यो भनेर नेमको लागि लेख्नु परेन। हामीले अगाडि नेमको लागि बनाइसकेका छौँ प्यारेन्ट क्लासमा, त्यसैलाई हामीले युज गर्ने। त्यसलाई कसरी युज गर्न सकिन्छ भनेपछि सुपर भन्ने किवर्डलाई चाहिँ युज गर्नुहोस्, डट सुपर भन्ने। अब इनिटलाई युज गर्नुहोस्, इनिटमा चाहिँ नेमलाई चाहिँ पास गर्नुहोस्। अब नेममा चाहिँ यो चाहिँ नयाँ नेम स्टुडेन्टको नेम चाहिँ इनिसियलाइज गर्ने है। यसरी हामीले अब ग्रेडको लागि चाहिँ लेख्नै पर्यो, सेल्फ डट GRAD ग्रेड इक्वल टु GRAD ग्रेड है। अब यसलाई प्रिन्ट गर्नको लागि चाहिँ अर्को मेथड बनाऊ, यसमा चाहिँ हामी ओभरराइड गरौँ। अब इन्ट्रोड्युस अगाडि लेखेकोलाई चाहिँ ओभरराइड गरौँ। यसमा चाहिँ अब इन्ट्रोड्युस, अब यसमा चाहिँ अब प्रिन्ट गर्नु पर्यो नेमलाई प्रिन्ट गर्नको लागि सुपर डट इन्ट्रोड्युस लेखौँ। एकछिन म यो सबै भन्छु है, वेट गर्नुहोस्। सुपर डट इन्ट्रोड्युस भयो। अब चाहिँ यसमा चाहिँ प्रिन्ट माई ग्रेड इज कमा SELF सेल्फ डट ग्रेड भयो है। यो भयो। अब अब्जेक्ट क्रिएट गर्ने। अब स्टुडेन्टको अब्जेक्ट पर्सनको अब्जेक्टको लागि P इक्वल टु पर्सन लेख्ने, कन्स्ट्रक्टर दिने। स्टुडेन्टको लागि यस इक्वल टु स्टुडेन्ट लेख्ने है। अब कल गर्ने इन्ट्रोड्युसलाई चाहिँ P डट इन्ट्रोड्युस गर्ने, यस डट इन्ट्रोड्युस गर्ने। रन गरौँ है। हामीले चाहिँ यसमा चाहिँ अब पर्सनको चाहिँ नेम के हुनसक्छ? पर्सनको नेम राम हुनसक्छ, स्टुडेन्टको नेम के हुनसक्छ? हरि हुनसक्छ, स्टुडेन्टको ग्रेड कति हुनसक्छ? 9 हुनसक्छ है। ल रन गर्नुहोस् त। माई नेम इज राम, माई नेम इज हरि है। ल अब सुरुदेखि हेरौँ है, हामीले के गर्यौँ। सुरुमा चाहिँ हामीले प्यारेन्ट क्लास चाहिँ क्रिएट गऱ्यौँ।
क्लास पर्सन, यसको मेथड इनिट छ, यसको एट्रिब्युट पर्सनको एट्रिब्युट पर्सनको नेम नेम छ यहाँ। यसमा चाहिँ हामीले नेमलाई चाहिँ इनिसियलाइज गऱ्यौँ। अब यहाँ चाहिँ प्रिन्ट गऱ्यौँ माई नेम इज भनेर है। अब त्यसपछि हामीले चाइल्ड क्लास क्रिएट गऱ्यौँ। चाइल्ड क्लासको नाम हामीले स्टुडेन्ट दियौँ। त्यसमा चाहिँ हामीले प्यारेन्ट क्लासलाई इनहेरिट गऱ्यौँ। त्यसमा के गऱ्यौँ भने त्यसको पनि मेथड इनिट भन्ने छ। यसमा चाहिँ हामीले स्टुडेन्टको नेम र स्टुडेन्टको ग्रेडलाई लेख्यौँ। अब हामीले चाहिँ नेमलाई चाहिँ प्रिन्ट गर्ने फङ्सन चाहिँ माथि लेखिसकेका छौँ। अब त्यो फेरि लेख्नु परेन, त्यसलाई चाहिँ हामीले कल मात्र गर्नु पर्यो। सुपर लेख्ने किवर्ड डट इनिट भन्नेमा चाहिँ अब नेमलाई इनिसियलाइज गऱ्यौँ। यसमा चाहिँ नयाँ नेम स्टुडेन्टको नेमलाई इनिसियलाइज गऱ्यौँ। सेल्फ डट ग्रेडको लागि लेख्यौँ। त्यसपछि चाहिँ हामीले अब ग्रेडलाई चाहिँ प्रिन्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले इन्ट्रोड्युस भन्ने फङ्सन माथि लेखेको फङ्सनलाई चाहिँ ओभरराइड गऱ्यौँ। त्यसपछि हामीले इन्ट्रोड्युसलाई चाहिँ कल गऱ्यौँ। इन्ट्रोड्युसलाई कल गरिसकेपछि अब अब ओभरराइड हुने भयो। इन्ट्रोड्युसलाई कल गरिसकेपछि माई नेम इज राम थियो अगाडि, अब चाहिँ माई नेम इज हरि आउने भयो है। त्यसै अनि त्यसपछि चाहिँ माई ग्रेड इज भनेर सेल्फ डट ग्रेडमा आउने भयो। पर्सनको चाहिँ हामीले पर्सनको अब्जेक्ट क्रिएट गऱ्यौँ। स्टुडेन्टको अब्जेक्ट क्रिएट गऱ्यौँ। यसमा आर्गुमेन्ट पर्सनमा राम दियौँ, स्टुडेन्टमा हरि र 9 दियौँ। हरि भनेको नेम भयो, 9 भनेको ग्रेड भयो। त्यसलाई चाहिँ कल गऱ्यौँ। अब इन्ट्रोड्युस पी डट इन्ट्रोड्युस भनेर पर्सनको इन्ट्रोड्युस भन्ने फङ्सनलाई चाहिँ कल गऱ्यौँ। पर्सनको के प्रिन्ट भयो सुरुमा माई नेम इज, यहाँ चाहिँ नेममा राम बसेको छ, माई नेम इज राम प्रिन्ट भयो है। त्यस्तै अब यस डट इन्ट्रोड्युस भनेको हामीले स्टुडेन्ट भन्ने क्लासको इन्ट्रोड्युस भन्ने फङ्सनलाई चाहिँ कल गऱ्यौँ। यो भित्र गयो। यो भित्र के छ सुपर डट इन्ट्रोड्युस भन्ने फङ्सनलाई चाहिँ कल गऱ्यौँ है। सुपर डट इन्ट्रोड्युस भन्ने फङ्सनमा चाहिँ अब लाई चाहिँ कल गऱ्यौँ भने त्यहाँ के अब त्यो चाहिँ कुनको इन्ट्रोड्युस हो भने त्यो चाहिँ प्यारेन्ट क्लासको इन्ट्रोड्युस भन्ने फङ्सन हो। अब चाहिँ त्यसलाई चाहिँ ओभरराइड गर्छ। हेर्नुहोस् है, त्यसको भन्दा माथि हेर्नुहोस् इनिट अब यो माई नेम इज राम प्रिन्ट भइसकेपछि चाहिँ हामीले जुन सुपर डट इनिट नेम लेखेको छौँ नि त्यो लेखेर चाहिँ हाम्रो के हुन्छ भने अब चाहिँ नेम भन्ने फङ्सन इनिट भन्नेमा चाहिँ कल गऱ्यौँ र त्यसमा अब नेम भन्ने हरि भनेर चाहिँ बस्यो। अब हरि भनेर बस्छ कि त्यसमा रामलाई चाहिँ ओभरराइड गरेर हरि बस्छ। र जब हामीले यो सुपर डट इन्ट्रोड्युस भन्ने फङ्सन चाइल्ड क्लासमा कल गर्छौँ त्यति बेला अब के प्रिन्ट हुन्छ माई नेम इज हरि भनेर प्रिन्ट हुन्छ। र त्यसपछि चाहिँ माई ग्रेड इज भनेर हामीले दिएको 9 भनेर प्रिन्ट हुन्छ। यसरी चाहिँ यसले चाहिँ काम गर्छ। हेर्नुहोस् है, सुरुमा माई नेम इज राम प्रिन्ट भयो, माई नेम इज राम प्रिन्ट भयो। हामीले पी डट इन्ट्रोड्युस भन्ने फङ्सनलाई कल गरेर अनि हामीले पी डट यस डट इन्ट्रोड्युस भन्ने फङ्सनलाई कल गऱ्यौँ। इन्ट्रोड्युस भन्ने फङ्सन चाहिँ अब स्टुडेन्टको हो। अब चाहिँ यो जति बेला हामीले यसरी सुपर डट इन्ट्रोड्युस भन्ने फङ्सन हामीले चाहिँ हेर्नुहोस् है, दुईवटा ठाउँ इन्ट्रोड्युस लेख्नुको मतलब के हो भने यो इन्ट्रोड्युस लेखिसकेपछि यसले चाहिँ तपाईँको प्यारेन्ट क्लासमा भएको इन्ट्रोड्युस फङ्सनलाई चाहिँ ओभरराइड गरिदिन्छ है। त्यस्तै अब यसमा चाहिँ तपाईँको स्टुडेन्ट भन्ने क्लासको चाहिँ इन्फर्मेसन गएर बस्छ। त्यसरी माई नेम इज हरि आयो, माई ग्रेड इज 9 भनेर अब आउँछ त्यसरी है।